दर्शकबिन सप्तरङ्गी टेलिभिजनको लकडाउन विशेषमा यहाँहरूलाई म सलिनाको नमस्कार दर्शक मानबावहरू आज हामी लकडाउनको पैँतालिसौँ दिनमा छौँ पैँतालिसौँ दिनसम्म आइपुग्दा लकडाउनले हरेक क्षेत्रमा प्रभाव पारेको छ यसै सन्दर्भमा आज हामी खोराही उपमहानगरपालिकाका वडा नम्बर दस वडा नम्बर बाह्र र ओडा नम्बर पन्ध्रका ओडा अध्यक्षहरूसँग अहिलेको अवस्थाको बारेमा के कस्ता कामहरू भइरहेका छन् प्रस्तुत छ ओडा अध्यक्षहरूसँग केदार राज श्रेष्ठले गरेका कुराकानी आदरणीय दर्शक महानुभावहरू लकडाउन विशेषमा नमस्कार म केदार श्रेष्ठ यो लकडाउन पाँचौँ चरणमा आइपुग्दाखेरि के कस्ता कार्यक्रमहरू का सञ्चालन गरिराख्नु भएको छ यस बारे बारेमा कुराकानी गर्नको लागि आज हामी यहाँहरूसँग घोराई उपमहानगरपालिका वडा नम्बर दसका अध्यक्ष चित्रबहादुर डाँगीजीलाई यहाँहरूको समक्ष जोड्दैछौँ कार्यक्रममा का यहाँलाई नमस्कार धन्यवाद नमस्कार अनि अहिलेको यो अवस्थामा यहाँहरूले आफ्नो कार्यक्रमहरू का कसरी सञ्चालन गरिराख्नु भएको छ यो कोरोना भाइरसको महामारीको कारणले जो सरकारले एउटा लकडाउन गरेको छ यसमा हामीले यस घुराई उपमहानगरपालिका वडा नम्बर दस अन्तर्गत यस लकडाउनलाई राज्यको नियम पालनालाई सबै हामी नागरिकहरूले गर पालना गर्नुपर्छ र यो रोगबाट हामी सुरक्षित हुनुपर्छ र हामी क्वारेन्टाइन आफ्नै हाउसमा होम क्वारेन्टाइनमा बस्नुपर्छ र सबैलाई बसाल्नुपर्छ हामी जथाभावी हिँड्नु हुँदैन भिडभाड गर्नु हुँदैन भेला गर्नु हुँदैन भनेर सबैलाई सचेत पनि गराएर गराएका छौँ र यहाँ भएका यो बजार क्षेत्र पनि रहेको हुँदा यस बजार क्षेत्रमा पनि भिडभाड हुने गरेको हुँदा हामीले यसलाई पनि व्यवस्थित गरेर एउटा सामान्य दूरी कायम राखेर रा, व्यवसायहरूलाई आग्रह गरेर उहाँहरूको सहयोगमा हामीले दुरीलाई कायम राखेर रा पनि के अरे बजारहरूलाई व्यवस्थित गरेर अति आवश्यक खाद्यान्न जस्ता वस्तुहरू या तरकारी चिज जन्य चिजहरू दुधहरूलाई यसरी व्यवस्थित गरेर लगेका छौँ अहिलेसम्मलाई र आगामी दिनमा पनि यही किसिमले हामी अगाडि बढ्नेछौँ आज भर्खरै पनि बिहान हामीले यो छिमेकी जिल्ला हाम्रो भेरीमा के अरे सङ्क्रमित धेरै मात्रामा देखिन थालेको हुँदा हामीले यो तिन दिन बजार खोल्ने जो एउटा समझदारीमा खुल्ने गरेको थियो त्यसलाई आज हामीले के गरेका छौँ भने यस वडा नम्बर दस अन्तर्गत नारायणपुर बजारलाई हप्ता दिनलाई टोटलै बन्द गर्ने अति आवश्यक कसैलाई त्यस्तो सामग्रीहरू खाद्यान्न वस्तुहरू चाहिएमा हामीले गाउँ टोलमै बरु उहाँहरूलाई सम्पर्क गरेर होइनै लगिदिने व्यवस्था गर्ने भनेर आज व्यवसाय साथीहरू उद्योगवाणीसँगसँग हामी कोअर्डिनेसन गरेर आज छलफल गरेर त्यो निर्णय गरेका छौँ अनि तपाईँको वडामा त नारायणपुर बजार क्षेत्र पनि छ होइन यहाँको नारायणपुर उद्योग वाणिज्यसँग पनि छ अनि यो अवस्थामा यो लकडाउनको पाँचौँ चरणमा आइपुग्दासम्म तपाईँहरूलाई कस्तो कस्तो किसिमको समस्या पर्यो यस लकडाउनमा सबभन्दा समस्या अब यस क्षेत्रमा रहेका केही पुराना बिरामीहरू जो महिना हप्ता दिनमा बाहिर गएर उपचारका लागि जचाउने या उपचारका लागि जाने जो उहाँहरूको थियो तर त्यो कुरालाई एकदमै उहाँहरू यस लकडाउनको कारणले गर्दाखेरि उहाँ जान नसकेको र त्यो गुनासो हामी माझ आउनुहुन्छ र उहाँहरूलाई अब अहिले जसरी हुन्छ खाइरहेको दवाईलाई थप्नुहोस् त्यही दबाई खानुहोस् अब यो खुल्यो भने फेरि जानुहोला भनेर उहाँहरूलाई हामीले आग्रह गरेका छौँ र मानिदिनु पनि भएको छ कतिपयको बाहिरबाट दबाई ल्याएर इन्डियाबाट पनि दबाई ल्याएर खाने उहाँहरूको छ कसै मानसिक बिरामीहरू छ कोही किडनीका बिरामीहरू छ कोही क्यान्सरको बिरामी छ उहाँहरूले अहिले सामान्य हिँडै दबाई प्रयोग गरिरहनु भएको छ र त्यस्ता कोही बिरामीहरूलाई हामीले अब घुराई के अरे स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउँछौँ कोही प्राइभेटमा पठाउँछौँ र त्यसै गरी चलेको छ र अर्को यस क्षेत्रमा तरकारी व्यवसाय गर्ने व्यवसाय कृषकहरू पनि हुनुहुन्छ उहाँहरूको पनि समस्याहरू आयो तरकारीको सिजन थियो यो बेलामा र अब लकडाउनका कारणले उहाँहरूले त्यो तरकारीलाई बजारमा बजारीकरण गर्न नसकेको गुनासो आयो र त्यसलाई पनि हामीले सक्दो प्रयास गरेर हाम्रो जिल्ला प्रशासन नगरपालिकासँग आग्रह गरेर उहाँहरूलाई एउटा गाडीमा व्यवस्थित गरेर गाउँ टोलमा भए पनि बजारमा बजारमा नबिके पनि गाउँ टोलमा गएर बेच्नुहोस् भनेर उहाँहरूलाई त्यसरी पनि बेच्न लगाइयो र उहाँहरूले केही बेच्नु पनि भयो र त्यसै गरी कुखुरा व्यवसायी पनि हुनुहुन्छ यस क्षेत्रमा उहाँहरूको पनि समस्या यही थियो कुखुराहरू तयार भइसकेको थियो दाना नपाइने अवस्था थियो र उहाँहरू चिन्तित हुनुहुन्थ्यो उहाँहरूले पनि गुनासोहरू ल्याउनु भयो र उहाँहरूलाई पनि हामीले यसै गरी गाडीबाट आलो पालो गरेर गाउँ टोलमा लगेर बेच्नुहोस् सुरक्षित हिसाबले बेच्नुहोस् भनेर भनियो उहाँहरूले पनि कुखुरा सल्टाउनु भयो यसै गरी यहाँ हाम्रो दस नम्बरवडाभित्र इटा भट्टाहरू पनि छन् त्यो इँटा भट्टाहरू अधिकांश बाहिरबाट इन्डियाबाट लेबरहरू आउने र यो के अरे समयमा इटाहरू पारेर अनि उनीहरू बर्खा लाग्यो भने घर जाने अवस्था थियो र ठ्याक्कै त्योभन्दा अगाडि नै लकडाउन भएको हुँदा उनीहरूलाई व्यवस्थापन गर्न धेरै गाह्रो भयो उनीहरूलाई अब काम पनि गर्न नपाउने र खानेकुराहरू पनि उनीहरूको समस्या आउने भएको हुँदा त्यो पनि जिल्ला प्रशासन नगरपालिकासँग कोर्डिनेसन गरेर नेपालभित्रका जति हुनुहुन्थ्यो उहाँहरूलाई पठाउने व्यवस्थापन गरियो र रह इन्डियाको सन्दर्भमा अलिकति गाह्रो विषय भएको हुनाले उहाँहरूलाई इटा भट्टैकै साहुहरूलाई जे जसो गरेर हुन्छ उहाँहरूलाई सुरक्षित तरिकाले त्यहीँ राखेर अब उहाँहरूलाई खानेपिनेको व्यवस्थापन गर्नुहोस् भनेर आग्रह गरेका छौँ यसै किसिमले यिनी समस्याहरूलाई सल्टाउँदै गएका छौँ अनि यो तपाईँले इटा भट्टाको कुरा ल्याउनुभयो अध्यक्षज्यू यो इटा भट्टामा त त्यहाँ गर्ने कामदारहरूले बिचमा त धेरै त्यहाँ जुलुसहरू यसो नाराहरू पनि लगाउने पनि गरेको हामीले रिपोर्टिङको क्रममा हामीले देखेका थियौँ त्यसलाई तपाईँहरूले कसरी सम्बोधन गर्नुभयो यसमा के थियो भने धेरै जसो अघि नै पनि मैले भने बाहिरका कामदारहरू आएको हुँदा अब उनीहरू पनि छटपा छटपटाएका थिए र उनीहरू गाउँ टोलमा जाने माग्ने खाने गरेका हुँदा अब यहाँको जनताहरूले होइन यिनीहरूले रोगसार्छन् यिनीहरू इन्डियन इन्डियन हुन् भन्ने किसिमले उहाँहरूको बुझाइले गर्दाखेरि यो अलिकति अप्ठ्यारो भएको महसुस गरेका थियौँ र उहाँहरूलाई हामीले गाउँ टोलमा गएर यो होइन के अरे यसरी डराउनु त पर्दैन उहाँहरूसँग उहाँहरू यहीँ नै हुनुहुन्छ सुरक्षित हुनुहुन्छ बरु उहाँहरूलाई बाहिर ननिस्किने या अन्त गएर डुल्ने घुम्ने अवस्था नबनाउने किसिमले हामी यहाँहरूको साहुहरूलाई पनि आग्रह गर्छौँ र हामी सबैले पनि उहाँहरूलाई सम्झौँ हामीले पनि सम्झाउँछौँ भनेर यही किसिमले उहाँहरूलाई सम्झाएर अहिले त्यो अवस्था <स्तुण> छैन अनि तपाईँको अब यो नारायणपुर क्षेत्रमा उद्योग वाणिज्यसँग पनि छ सँगै तपाईँसँगै वडा कार्यालयसँग जोडिएको चाहिँ इलाकामा प्रहरी कार्यालय पनि छ उहाँहरूसँग कस्तो किसिमको तपाईँहरूको समन्वय भएर तपाईँहरू अगाडि काम गर्नुभयो त हाम्रो यो लकडाउन सुरु भएदेखि नै हामीले यस नारायणपुर इलाका प्रहरी कार्यालय नारायणपुर उद्योग उद्योगवाहिनी सङ्घसँग हामी सदैव सुरुदेखि हामी बिहान एक टाइम हामी उहाँहरूसँग बसेर हरेक दिनको यहाँको के छ अवस्था र यसलाई कसरी हामीले आज सहज बनाउनुपर्छ र सरल सा। बनाउनुपर्छ यहाँका व्यव व्यवसायीहरूको के अरे चिन्ताको विषय के छ र यहाँका उपभोक्ताको विषय के छ यसलाई कसरी लैजाने या कहाँ खाद्यान्नहरूको अभाव भइरहेछ त्यहाँ कसरी पुगाउने कहीँ दुधको अभाव होला त्यहाँ कसरी व्यवस्थित गर्ने कोही उत्पादन गर्ने उपभोक्ताहरूको उहाँहरूको कसरी मार्केटिङमा ल्याइदिने भन्ने विषयमा हाम्रो डेली छलफल हुन्छ दैनिकी हामी बजार अनुगमन गर्छौँ बजारमा हामी दैनिकी आएर सबै व्यवसाय साथीहरूसँग कोअर्डिनेसन गरेर उहाँहरूका सुझाव सल्लाहहरू पनि लिन्छौँ र उहाँहरूलाई पनि यो कोरोना भाइरसको भयावह अवस्थालाई जसरी हुन्छ हामीले लकडाउनको बेलामा एउटा होम क्वारेन्टाइन गरेर नै हामीले यसलाई के अरे सफल बनाउनुपर्छ हामी सफल हुनुपर्छ भन्ने कुरामा हामी दैनिकी हाम्रो र जो यहाँको प्रशासन र यहाँको उद्योग उद्योगवाहिनीसँग हामी दैनिकी बसेर हामीले दैनिकी यो विषयलाई छलफल गरेर यहाँका भएका समस्याहरूलाई के अरे निर् गरेका छौँ अहिले हामी लकडाउनको पाँचौँ चरणमा छौँ सबै देशैभरि उद्योग धन्दा कल कारखाना व्यापार व्यवसाय सबै बन्द छ यो अवस्थामा बढी मर्का परेको जो हाम्रो दैनिक ज्याला मजदुरी गरेर खाने जो चाहिँ हाम्रो सर्वसाधारण हुनुहुन्छ तपाईँको ओडामा उहाँलाई तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ हामीले जो दैनिकी मजदुरी गरेर साँझ बिहानको छाक टार्ने जो यहाँ यो बजार क्षेत्रमा भयो यो बजार क्षेत्र रहेकोले यहाँ केही व्यक्तिहरू हुनुहुन्छ त्यस्ता र उहाँहरूको हामीले पहिलो चरणमा एउटा हाम्रो घोराइ उपमहानगरपालिकामा के अरे वडा स्त्री विपद व्यवस्थापन समिति पनि छ र त्यो विपद विपद व्यवस्थापन समिति हामी बसेर हामीले यस्ता व्यक्तिहरू कति हुनुहुन्छ त उहाँहरूको डाटा कसरी ल्याउन सकिन्छ भनेर हामीले एउटा समितिलाई फेरि एक्टिभ बनाएर हामी टोल टोलमा टोलका टोल पदाधिकारीहरू लगायत टोलका अरू अन्य व्यक्तित्वहरूसँग भेटेर उहाँहरूको तपाईँहरूको टोलमा को यस्तो व्यक्ति छ त्यस्ता व्यक्ति हामीहरूलाई जानकारीमा दिनु पऱ्यो र हाम्रो सम्पर्कमा ल्याइदिनु पऱ्यो हामी उहाँहरूलाई बो, भोलि भो होइन भोकले मर्न दिनु भएन उहाँहरूलाई हामी राहतको व्यवस्थापन गर्छौँ भनेर हामीले डाटा ल्याइयो डाटा ल्याएर हामीले उहाँहरूलाई यस क्षेत्रमा रहेका उद्योग उद्योगवानीसँग खानेपानी केही व्यक्तित्वगणहरू र अन्य सङ्घ संस्थाहरू सबैले दिएको जो सहयोग थियो त्यो सहयोगलाई हामीले यो स्थानीय तहको एकद्वार प्रणाली मार्फत हामीले उहाँहरूलाई रा त्यो राहत वितरण रा गरियो र त्यो करम करमदाताहरूले दिने करम पनि दिइराख्नु भएको छ र त्यसै गरी हामीले पहिलो चरणमा एक सय एकजना घरधुरीलाई हामीले राहत वितरण गरेका थियौँ र फेरि दोस्रो चरण यो लाम्मिँदै यो लकडाउन लामिँदै गएको कारणले फेरि पनि केही त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ अब कहीँ काम गरेर काम रोजगार बिना उहाँहरू खानबाट वञ्चित हुनुहुन्छ भने फेरि हामी एउटा चारवटा टिम त्यो हाम्रो के अरे विपद समिति जो थियो त्यसलाई चारवटा टिम बनाएर टोल टोलमा पुगेर हामीले त्यसको डाटा ल्यायौँ र त्यो डाटा मार्फत हामीले राहत वितरण गरिरहेका छौँ र गर्दै पनि छौँ अब हामीले तपाईँको टोटल अहिलेसम्म हाम्रो एक सय एकासी घरधुरीलाई हाम्रो राहत वितरण भइसकेको छ र अब हाम्रो पैँसठी हामीले जो अनुगमन गरेर ल्याएको डाटा हो पैँसट्ठी घरधुरी छ पैँसठी घरधुरीलाई पनि हामी दिइराखेका छौँ आज पनि हाम्रो यसवटा कार्यालयबाटै नै वितरण गर्ने गरेको हुँदा हामीले वितरण गरिरहेका छौँ र स्वयंसेवकहरू मार्फत हामीले उहाँहरूलाई सहयोग लिएर उहाँहरू मार्फत हामीले एउटा व्यवस्थित तरिकाले उहाँहरूलाई राहतको वितरण व्यवस्थापन गरिरहेका छौँ हजुर अनि अध्यक्ष तपाईँले आफ्नै वडा कार्यालयमै यो राहत वितरण गर्ने व्यवस्था मिलाउनु भएको रहेछ हामीले अहिले पनि देखिरहेको छौँ होइन अब यो राहत वितरण गर्ने क्रममा तपाईँहरूलाई कस्तो कस्तो किसिमको समस्या आयो फेरि यो राहत वितरण गर्ने बेलामा यो नागरिकताको आवश्यकता किन पर्दो रहेछ यो हामीलाई एउटा माथिबाट नै निर्देशन र एउटा कार्यविधि छ एउटा फर्म फर्मिट छ त्यो फर्मेटमा सबै भनेको छ तिन पुस्ते बाबुबाजेको नामदेखि लिएर त्यसको ठेगाना नायिता त्यसको परिवार सङ्ख्या भनेको छ र त्यही मापदण्डलाई टेकेर हामीले गर्दा नायरता अनिवार्य गरिएको हो र यस क्षेत्रमा नायरता नभएका बाहिरबाट आएर बसेर लेबर गरेर खाने व्यक्तिहरू पनि हुनुहुन्छ उहाँहरूको पनि हामीले फेरि छुट्टै त्यो फर्मेट बाहेक पनि अब एउटा नागरिक हो उसलाई मर्नबाट बचाउनु पर्छ भन्ने सबैको दायित्व हो र हामीले सबैले फेरि केही साथीहरू सबैले सहयोग गरेर उहाँहरूलाई पनि हामीले बाँटेका छौँ अहिले हामीले कम्तीमा पनि त्यस्ता व्यक्तित्वहरूलाई लगभग तिसजना हाराहारीमा हामीले दिइसकेका छौँ राहत यो माथिबाटकै व्यवस्था परिपत्र नै त्यस्तै किसिमको बनेको छ त्यो फर्मिटीले नै नायरता अनिवार्य भनेको छ त्यसकारण हामीले नायरतालाई अनिवार्य गराएका छौँ अनि यो लकडाउनको अवस्थामा तपाईँका वडाका विकास निर्माणका आयोजनाहरू पक्कै पनि अलिकति प्रभावित त भएकै होला तर यसै कारणले गर्दाखेरि यो आर्थिक वर्षमा सम्पन्न हुने आयोजनाहरूलाई त प्रभावित पार्दैन यसले हाम्रा योजनाहरू कतिपय त योजनाहरू भइसकेका थिए र कतिपय अलिकति एउटा कहीँ केही विवादका कारणले रुकेका थिए तिनी रोकेका कामहरू ठ्याक्कै हामीले त्यसलाई सल्टाउँदै थियौँ र ठ्याक्कै लकडाउन भइसक्यो र सम्झौता नभएका कामहरू छन् अब तिनी कामहरूलाई हामीले अहिले साल अब समय पनि सकिसकेको छ र यसलाई अब भर्खरै फेरि हाम्रो नयाँ योजनाहरू छनौट गर्ने र नयाँ योजनाहरू लाई अगाडि सार्ने यो सतहत्तर अठहत्तरका योजनाहरूलाई हामीले अब छनौट गरिरहेछौँ टोल टोलमा गएर हामीले एउटा सामाजिक दूरी बढाएर केही त्यहाँका उपभोक्ताहरूलाई राखेर रा, टोललाई राखेर रा, योजनाहरू छनौट गरेर ल्याउने क्रम चलिरहेको छ र हामीले अब पहिलो प्राथमिकता हामीले कसलाई दिन्छौँ भने जो अहिले हुन नसकेका योजना छन् तिनी योजनालाई पहिलो प्राथमिकता दिन्छौँ र त्यसपछि अनि फेरि अन्य योजनाहरूलाई अगाडि सार्दै लैजान्छौँ अनि तपाईँले अघि बाँके नेपालगञ्जको कुरा पनि सँगै जोड्नुभयो यो अवस्थामा अब यो पच्चिस गते पाँचौँ चरणको लकडाउनको समयवधि समाप्त हुने आइसकेको छ अब यो अवस्थामा भर्खरै नेपालगञ्जमा अहिले सङ्क्रमणको आ सङ्क्रमणको सङ्ख्या तेइसजना पुगेको हामीले अहिले सुनेका छौँ अब यो अवस्थामा छिमेकी जिल्ला बाँकेमा त्यस्तो हुँदा हामी दाङ जिल्लाले अब यो सङ्क्रमणबाट बस्नको लागि के के उपायहरूको अवलम्बन गर्नुपर्ला सबभन्दा पहिलो कुरा अब छिमेकी जिल्लामा महामारी देखिसकेपछि र त्यहाँ सङ्क्रमण बढ्दै गएको छ र त्यसको लागि यस हाम्रो दाङ जिल्ला घोराई उपमहानगरपालिकाले एउटा एकदमै चक्रिय एउटा यस क्षेत्रलाई सेभ गर्ने तपाईँको नाका नाकाहरूमा सुरक्षाकर्मीहरू राखेर या स्वयंसेवक बनाएर स्वयंसेवक मार्फत पनि राखेर यस क्षेत्रलाई बाहिरबाट सकेसम्म यस दाङ जिल्लाभित्र बाहिरको मान्छेलाई आउन नदिने र रह यहाँ रहेको नागरिकहरूलाई तपाईँको आफ्नै होम क्वारेन्टाइनमा बस्ने र उपचारको जस्तै कोही त्यस्तो किसिमको सङ्क्रमित देखियो भने त्यस्तालाई एउटा क्वारेन्टाइनको व्यवस्थापन गर्ने र त्यसलाई उपचारको व्यवस्थापन एकदम रुस्त राख्ने सबभन्दा मुख्य कुरा के भने लाई एक किसिमले यस क्षेत्रको नाका जति छन् बाहिरबाट भित्रिने नाकाहरू यो नाकाहरूलाई लगभग तपाईँको यो नेपालगञ्जको जो सङ्क्रमण देखिरहेको छ त्यो अवस्था कम नहुँदासम्म यसलाई टाइट नै गर्नुपर्छ जस्तो लाग्दछ मलाई अब यो अवस्थामा सर्वसाधारणलाई यो सप्तरङ्गी टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ सम्पूर्ण चा? हाम्रा यस वडावासी या अन्य सम्पूर्ण के अरे पब्लिकलाई मैले यो आग्रह गर्न चाहन्छु हामी यस के अरे कोरोना भाइरसबाट सुरक्षित हुनलाई जो राज्यले एउटा नीति लिएको छ के अरे होम क्वारेन्टाइनमा बस्ने र भेला नगर्ने तपाईँको साबुन पानीले हात धुने अनि सरसफाइमा जोड दिने खाना राम्रोसँग पकाएर खाने यिनी कुराहरूलाई सबैले आआफ्नो तर्फबाट पालना होला र सबैले पालना गऱ्यौँ भने अवश्य पनि यो रोगबाट हामी बच्नेछौँ यही आग्रह गर्न चाहन्छु हस्त कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद यहाँहरूलाई पनि मेरो यस गोराई उपमहानगरपालिका वडा नम्बर दस मा आएर यहाँका यस यो घडीमा यस क्षेत्रमा यो कोरान कोरोना भाइरसको एउटा क्वारेन्टाइन भएभा अवस्था भएको अवस्थामा यहाँ आएर यहाँका गतिविधिहरूलाई यस सतरङ्गी टिभी मार्फत कुरालाई अगाडि बढाइदिनु भएकोमा यहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरंगी एस टेलीविजन दर्शक महानुभावहरू अहिले हामी घोराई उपमहानगरपालिकाको वडा नम्बर बाह्र हापुर बिजोरीमा छौँ अब हामी यहाँहरूसँग घोराई उपमहानगरपालिका वडा नम्बर बाह्रका वडा अध्यक्ष राजेन्द्र बुढाज्यूलाई यहाँहरूसँग हामी जोड्दैछौँ कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद यो सतरङ्गी टेलिभिजनलाई पनि मलाई चाहिँ अनि अध्यक्षजी अहिले यो लकडाउनको समयमा यहाँले आफ्नो दैनिक समयहरूलाई दिनचर्यालाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ अहिले यो लकडाउनको समयमा यो चैत्र एघारदेखि हाम्रो लकडाउन सुरु भयो र त्यही दिनदेखि नै हामी कम्तीमा पनि टोलमा समाजमा गएर यो जनचेतनाको कार्यक्रमहरू सुचारू गर्दै गऱ्यौँ अनि त्यसको साथसाथै हामी हरेक टोलमा पुगेर यो लकडाउनको र यो कोरोना भाइरसको असरहरू के के हुन् त भनेर हामीले जानेको बुझेकोसम्म सबै हाम्रो टोलीले विपद व्यवस्थापन समिति टोली अनि स्वास्थ्य चौकी अनि हाम्रो अस्थायी प्रहरी चौकी अनि हाम्रो जनप्रतिनिधि सबै हाम्रो टिमले चाहिँ हरेक टोलमा हरेक समाजमा गएर हामीले जाने बुझिएकोसम्म उहाँहरूलाई चाहिँ चेतनामूलक कार्यक्रमहरू दियौँ अनि यो हजुरको बाह्र वडा त घोराई उपमहानगरपालिकाको बजार क्षेत्रदेखि अलिकति बाहिर छ होइन तपाईँलाई यो विगत लकडाउन घोषणा भएदेखि विगत चैत्र एघार गतिदेखि अहिले यो पाँचौँ चरणको लकडाउनमा आउँदासम्म तपाईँलाई कस्तो कस्तो किसिमको समस्याहरू बेहोर्नु पर्यो यहाँसम्म आउँदाखेरि धेरै नै समस्याहरू आइपरे र समाजमा हरेक किसिमको समस्याहरू आउँछन् नै कोही समस्याहरू हामी चाहिँ खान पाएनौँ अप्ठ्यारो भयो भन्ने समस्याहरू त छँदैछन् र फेरि पनि हामी चाहिँ कुनै न कुनै काम लिएर बाहिर जानुपर्छ अथवा हामी ए, यो बजारमा गएर हामी उभकै सामानहरू ल्याउनुपर्छ भन्ने समस्याहरू नै बढी हामीमा चाहिँ आइपऱ्यो अनि यहाँदेखि त बजार तपाईँको रासन पानीको लागि बजार जानको लागि त धेरै समस्या छ होला होइन अब यो लकडाउनको अवस्थामा पनि तपाईँ यताउता हिँड्न घुम्न आवाज जावत पनि बन्द गरिएको छ स्थानीय प्रशासनले यसलाई तपाईँले कसरी व्यवस्थापन गर्नुभयो त र हामी यो व्यवस्थापन हामी यहाँको सुरक्षाकर्मीहरूसँग र अर्को हामी बजारमा पनि हामी आफ्नै तरिकाले र उहाँहरूको समस्या हाम्रो यहाँको समाजको समस्या हेरेर हरेक ठाउँमा हामी नै आफै कोही ठाउँमा आफै गयौँ कोही ठाउँमा चाहिँ के अरे फोन मार्फत सम्पर्क गरेर उहाँको यस्तो समस्या हो कुनै ब्याङ्कतिर जाने कुनै चाहिँ हस्पिटलतिर जाने समस्याहरू चाहिँ हामी व्यवस्थापन गर्दै गयौँ अनि तपाईँको ओडासँगै अहिले त यहाँ बाह्र नम्बरमा तपाईँको ओडासँगै एउटा इलाका प्रहरी कार्यालय पनि छ अनि उहाँहरूसँग समन्वय गरेर तपाईँहरू सुरक्षाको व्यवस्था मिलाउनलाई कत्तिको चुनौती थियो जे होस् पहिला पहिला हामीलाई धेरै नै चुनौती नै भयो र हाम्रो बाहिरबाट आएका साथीहरूले त्यति राम्रो बुझिदिनु भएन हामी जाने बेलामा उहाँहरू मित्र राष्ट्र भारतबाट आउने साथीहरूलाई तपाईँहरू कम्तीमा पनि वडा कार्यालयमा तपाईँहरू चाहिँ हामी बाहिरबाट आयौँ र तपाईँहरूको चाहिँ नाम ठेगाना तपाईँहरूको फोन नम्बर दिनुहोस् भन्दा धेरै मान्छेहरू लुकेर बस्नुभयो पछि समय आउँदै गयो अनि दिन प्रतिदिन समय ढल्किँदै गयो उहाँहरू पनि हाम्रो कन्ट्याक्टमा आउनुभयो र हामी चाहिँ यहाँको स्वास्थ्य कर्मी साथीहरूसँग गएर उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेर हामीले एकजनालाई तुरन्तै बेलजुन्डे पठायौँ उसको राम्रै आयो अनि त्यसपछि हाम्रो यो ठाउँमा त्यस्तो अझै भएको छैन अनि तपाईँको वडाबाट पनि वैदेशिक रोजगारमा जानेको सङ्ख्या त पक्कै पनि थियो होला यो लकडाउनको अवस्थामा ती बेरोज ती वैदेशिक फर को रोजगारबाट फर्केर आउनेको सङ्ख्या कति थिए र तिनीहरूलाई तपाईँले कसरी व्यवस्थापन गर्नुभयो वैदेशिक रोजगारबाट फर्केर आउनेहरू कतारबाट दुईजना होला दुबैबाट एकजना र अर्को दुबैबाट पाँचजना होला सायद पाँचजना दुबईबाट र कतारबाट दुईजना अनि साउदीबाट एकजना हो कि जस्तो लाग्छ त्यस्तै हो साउदीबाट एकजना हो र उहाँहरूलाई भेट्यौँ र हामी लकडाउनभन्दा धेरै नै अगाडि आएको हो चैत्रको महिनाभन्दा धेरै नै अगाडि आएको हो भन्ने कुरा उहाँहरूसँग प्रुभ भइसकेपछि उहाँहरूलाई चाहिँ ठक्कै ठिकै छ तपाईँहरू चाहिँ अप्ठ्यारो पऱ्यो भने हामीलाई जानकारी गराउनुहोस् र जानकारी गराइसकेपछि तपाईँहरूको व्यवस्थापन हामीले यहाँ स्वास्थ्य चौकीले गराउला तपाईँहरू चाहिँ नातिएर घर बसेर आफ्नो सुरक्षा गरेर गाउँमा चाहिँ धेरै नभु नघुमिकन तपाईँहरू चाहिँ व्यवस्थापन गर्नुहोला भन्यो र जो भारतबाट आउने साथीहरूसँग अलिकति त्रास थियो उहाँहरूसँग त्यस्तो देखिएन एक दुई ठाउँ अघि नै भनिहालेँ एक दुई ठाउँ चाहिँ हामीलाई देखिएर पुलिसले छोप्न आयो जनप्रतिनिधिले छोप्न आयो जस्तो उहाँहरूको बुझाइ भयो र पछि फेरि उहाँहरू होइन हाम्रै लागि रहेछ हाम्रै समाजको लागि हाम्रै परिवारको लागि रहेछ भन्ने उहाँहरूसँग मानसिकता भयो र हामी कहाँ आएर सम्पर्कमा बस्नुभयो अहिले ठिकै छ उहाँहरू अनि अहिलेको अवस्थामा मुख्य चुनौती भनेको यहाँहरूलाई जस्तो दैनिक ज्यालादारी मजदुरी गरेर खाने जो सर्वसाधारण हुनुहुन्छ उहाँलाई यो रासनको व्यवस्था यहाँले कसरी मिलाउनु भएको छ हजुर यो दैनिक ज्यालादारी र हाम्रा बाह्र नम्बर ओडामा दैनिक ज्यालादेरी काम गर्नेहरू र अशक्त अपाङ्ग र वृद्धहरूको लागि चाहिँ हामी धेरै पटक टोल विकास संस्थाहरूसँग दुई तिन पटक सामाजिक दूरी अपनाएर टोल विकास संस्थालाई चाहिँ मैले लौँ न त यो महामारी बेलामा तपाईँ हामी बसेर सामान्य छलफल गरौँ र एउटा खाका बनाऊँ कसरी जाने हो यो बेलामा तपाईँहरूले हामी बाह्र नम्बर वडाका जनप्रतिनिधिहरूलाई र बाह्र नम्बर ओडालाई तपाईँहरूले सहयोग गर्ने यही बेला हो तपाईँहरू आउनु पऱ्यो भनेर हामी दुई तिन चरण छलफलमा बस्यौँ र छलफलमा बस्दै गर्दाखेरि मैले चाहिँ उहाँहरूलाई के आग्रह गरेँ भने कम्तीमा पनि तपाईँहरूको टोल विकास संस्थाहरूले टोलले व्यक्तिले जति हुन्छ जसरी हुन्छ आफ्नो हैसियत अनुसारको आफ्नो हेज अनुसारको तपाईँहरूले वडा कार्यालयमा यो विपन्न परिवारहरूलाई र ज्यालादारी मजदुरीहरूलाई चाहिँ आवश्यक परेको राशन चाहिँ हामी व्यवस्थापन गरौँ र हामी हरेक टोलबाट व्यवस्थापन गरेको राशनलाई चाहिँ कलेक्सन गरेर कति हुन्छ त्यो समाजमा टोलमा कस्ता कस्ता मान्छे छन् तपाईँहरूले चाहिँ व्यवस्थापन गर्नुहोस् तपाईँले व्यवस्थापन गरेको राहतलाई चाहिँ हामी वितरण गरौँला उहाँलाई चाहिँ खाना चाहिँ जोहो गरौँला भनेर हरेक टोल विकास संस्थाले हरेक सङ्घ संस्था र खानेपानीदेखि ल लिएर यो सामुदायिक वन व्यक्तिले धेरैले नै सहयोग गरेर हाम्रो चाहिँ अहिलेसम्म टोटली ठ्याक्कै हाम्रो सङ्कलन भएको जम्मा नौ हजार पाँच सय चौसठी केजी अनि दाल चार सय उन्तिस केजी अनि नुन चार सय तिन केजी तेल दुई सय सत्र लिटर अनि साबुन चाहिँ हजार सैँतिस पिस हामीले चाहिँ कलेक्सन गऱ्यौँ र कलेक्सन गर्दै जाँदै गर्दाखेरि हाम्रो चाहिँ अहिलेसम्म तिन सय चार घर घुरीलाई चाहिँ हामी राहत वितरण गरिसकेका छौँ अझ केही हाम्रो राहत त्यसमध्येमा बाँकी छ त्यो बाँकी चाहिँ हाम्रो अति आवश्यक मान्छेहरू अति जोहनै गर्न नसकेको हाम्रा दाजुभाइ त दिदीबहिनीहरू हुनुहोला उहाँहरूलाई चाहिँ हेरेर हामी चाहिँ अनुगमन गरेर विपद व्यवस्थापनको समिति छ अनुगमन गरेर उहाँलाई चाहिँ रासन पुऱ्याइदिँदै गरेका छौँ र अहिलेसम्म हाम्रो सबै दादाहरूबाट दिएकोलाई चाहिँ हरेक टोलले त्यही टोलका मान्छेहरू बसेर व्यवस्थापन गरेर उहाँहरू सामाजिक दूरी अपनाएर उहाँहरूले चाहिँ दिएको जो डाटा सिफारिसको आधारले हामीले चाहिँ वडाबाट राहत चाहिँ वितरण गरिरहेको छ अनि यो राहत वितरण गर्ने बेलामा यहाँलाई कस्तो कस्तो किसिमको समस्याहरू आयो अहिले बाह्र नम्बर ओडामा मलाई लाग्छ सबै यो टोल विकास संस्थाका साथीहरूले टोल विकास संस्थाका प्रतिनिधिहरूले कुरा बुझेर होला उहाँहरूले समाजलाई चाहिँ धेरै बुझाउनु भए जस्तो लाग्यो र त्यति राहतको विषयमा यहाँ बाह्र नम्बर ओडामा होइन हामलाई पर्छ हामीलाई चाहिन्छ चेन नै हामीसँग चाहिँ खाना खर्च छैन भनेर चाहिँ वडा कार्यालयमा त्यति चर्को रूपले आएको जस्तो लागेन हाम्रो बाह्र नम्बर ओडामा चाहिँ टोल विकास संस्थाबाट माइनेटमा निर्णय गरेको अनि एउटा चिठी लिएर आएको मान्छेले रा चा। चाहिँ राहत लिएर जानुहुन्छ उहाँहरूले चाहिँ त्यो व्यवस्थापन गर्दै गर्दाखेरि हाम्रो बाह्र नम्बर ओडामा अहिले हेर्नुभयो हामीसँग राहत अझै पनि छँदैछ र फाटफुट एक दुईजनालाई चाहिँ पठाउँदै हुनुहुन्छ हामीलाई दिन्छौँ जो नै सकेको मान्छेहरूलाई तर बाह्र ओडामा त्यस्तो मलाई चाहिँ यो राहतको विषयमा त्यति ठुलो चुनौती त्यति ठुलो अप्ठ्यारो हाम्रो टिमलाई भएको जस्तो लागेन मलाई अब यो पाँचौँ चरणको लकडाउनको समय पनि वैशाख पाँच गति हाम्रो सकिँदैछ यदि सरकारले फेरि यो लकडाउनलाई लम्ब्यायो भने तपाईँहरू यो राहतको व्यवस्थापन कसरी गर्ने योजना बनाउनु भएको छ हो यही विषयमा चाहिँ हामी अहिले यो हाम्रो टिम पनि पुनः बैठक बस्दैछ यही विषयमा हाम्रो यो राहतको विषयमा अब पटकको लकडाउन आउने दिनहरू अब चाहिँ भय भय स्थिति आउने दिनहरू अब हुँदैछ जस्तो लाग्छ मलाई अबको स्थितिमा चाहिँ हामीले केही ब्यालेन्स राखेका छौँ अथवा चाहिँ अलिकति केही अहिले पनि बाहिर तपाईँहरू देख्नुभयो होला केही दिएर जानुभएको छ व्यक्तिहरूले उहाँहरूले दिएको चिजलाई चाहिँ हामी सुरक्षित तरिकाले राख्छौँ अति आवश्यक हाम्रो चाहिँ जोहो नै सकियो हाम्रो चाहिँ अहिले खाना खर्च नै छैन हाम्रो चाहिँ चुलो नै बल्दैन भन्ने खालको खबर आउने बित्तिकै उहाँलाई चाहिँ पुर्याउने हाम्रो चाहिँ जमरको गर्नेछौँ सायद बाह्र नम्बरवडामा त्यस्तो अवस्था नआउला जस्तो लाग्छ मलाई अहिलेको अवस्थामा यहाँको योजना यहाँको वडाको नि, विकास निर्माणका योजनाहरू पनि पक्कै पनि प्रभावित भएको छ होला होइन यो लकडाउनको कारणले यो आर्थिक वर्षमा सम्पन्न हुने योजनाहरूलाई प्रभावित पार्छ कि पार्दैन धेरैजसो योजनाहरूलाई त प्रभावित पार्छ नै जस्तो लाग्छ र कतिपय पूर्वधारका योजनाहरू सामाजिक दूरी कायम गरेर गर्ने भन्ने कुराहरू भएको छ हामी गरि नै राखेका छौँ सामान्यत पाँच सातजनाले काम गर्न सक्ने स्थितिका पूर्वधारका कामहरू र अहिले अहिले भर्खरै तपाईँले आउँदै गर्दाखेरि देख्नुभयो होला यो बोटानिल गार्डियन चाहिँ अहिले सुझारू भइराखेको छ यो परदेशको आयोजनामा भएको यो बोटानिकल गार्डन र उहाँहरूले काम गरिरहनु भएको छ थुप्रै ठाउँहरूमा बाटोहरू त्यस्तै छ र यो अलिकति अप्ठ्यारो चाहिँ समयमा अब बर्खा लाग्न लागिसक्यो समयमा नसकिने हो कि र हाम्रो चाहिँ अधुरै रहने हो कि भन्ने जस्तो आशङ्काहरू उब्जिरहेको छ तर पनि यो पूर्वधारको का कामहरू सायद हामीले प्रायः जसो सक्छौँ कि जस्तो, जस्तो लागि छ अतिज्यू अब यो सप्तरङ्गी टेलिभिजन मार्फत आम पब्लिकलाई के भन्न चाहनुहुन्छ यहाँले अहिलेको अवस्थामा सप्तरङ्गी टेलिभिजन मार्फत आम जनताहरू र घोरै उपमहानगरपालिकाका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो महामारी भनेको हाम्रो घोरै उपमहानगरपालिकालाई मात्रै होइन यो महामारी भनेको हाम्रो देशलाई मात्र होइन विश्वलाई परेको महामारीलाई चाहिँ सबैले मनन गरौँ र सबैले सबै हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले हामी चाहिँ योसँग कसरी बस्ने कसरी यसलाई चाहिँ परास्त गराउने भन्ने सोच राखौँ र रा, हामी आफैमा यसको व्यवस्थापन आफै गर्न सक्यौँ भने यसलाई चाहिँ परास्त गर्न सक्छौँ र पुनः फेरि पनि हामी पुरानै स्थितिमा फर्किनेछौँ भन्ने सबैलाई आशा राखौँ र रा, यो महामारीलाई चाहिँ हेलचाकरी नगरौँ र बढीसी बढी हामी चाहिँ सरसफाइमा ध्यान दियौँ र सरसफाइमा ध्यान दिएर हाम्रो आफ्नो परिवारलाई चाहिँ कसरी व्यवस्थापन गर्ने आफ्नो टोललाई कसरी व्यवस्थापन गर्ने आफ्नो समाजलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ मैले यहाँ समाजलाई राख्न चाहेँ र घरै महानगरपालिका वडा नम्बर बाह्रका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यो सप्तरङ्गी टेलिभिजन मार्फत हामी पुनः फेरि पनि पहिलाको जस्तै हामी अवस्थामा फर्किन पाउने आशा राख्दै र सम्पूर्णलाई मैले यो आह्वान गर्दै धन्यवाद दिन चाहन्छु हस्त कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ र तपाईँ यो सप्तरङ्गी टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु नमस्ते अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी एचडी टेलिभिजन दर्शक महानुभावहरू अब हामी यहाँहरूसँग घोराई उपमहानगरपालिका वडा नम्बर पन्ध्रका अध्यक्ष रमेश कुमार पाण्डेज्यूलाई यहाँहरूसँग जोड्दैछौँ हस्त कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद अनि अध्यक्षज्यू अहिले अब आज अब लकडाउनको पनि आज पैँतालिसौँ दिन छ होइन पैँतालिस दिनमा आइपुग्दासम्म यहाँले आफ्नो ओडामा के के का कामहरू गर्नुभयो होला यो अवस्थामा हामी सुरुवातीको अवस्थामा पहिलो लकडाउनमा हामी चाहिँ जनचेतनाहरू सचेतना कार्यक्रमहरू फैलाउने टोल टोलमा अनि हामी यो कोरोनाबाट कोरोनाको महामारीबाट कसरी बच्न आफूलाई बच्न सकिन्छ बचाउन सकिन्छ भन्ने कुराहरूमा बाहिरबाट बार बाहिर ननिस्किने साबुन पानीले निरन्तर रूपमा हात धुने अनि सेनिटाइजरहरूको प्रयोग गर्ने भिडभाडमा जाँदा मास्कको प्रयोग गर्ने भन्ने कुराहरू हामी चाहिँ एक हप्तासम्ममा हामी गाडीमै एउटा गाडी बनाएर गाडीमा हामीले टोल टोलमा सचेतना कार्यक्रमहरू चलायौँ त्यसदेखि पछाडिको दोस्रो लकडाउनको कार्यक्रममा चाहिँ अब विशेष गरेर पन्ध्र नम्बर वडामा यो मजदुरी गर्ने मान्छेहरूको बसोबास बढी र भाडामा बस्ने डेरा गरेर बस्ने विद्यार्थीहरूको बसोबास बढी भएको कारणले दोस्रो चरणमा चाहिँ हामीले अब केही उनीहरूको चाहिँ आर्थिक उसमा चाहिँ अप्ठ्यारो पर्न गएको होला भन्ने सोच बनाएर हामीले चाहिँ दोस्रो चरणमा हामीले राहतहरूको पनि कार्यक्रमहरू ल्यायौँ अनि हामीले राहतको मात्रै कार्यक्रम भन्दा पनि हामी हरेक कुराहरूमा लकडाउनलाई पूर्णतया पालना गराउनका लागि ना बार र नागरिकलाई घरबाट बाहिर ननिस्किनका लागि उहाँहरूले चाहिएको हरेक चिज उद्योगवाणीसँगको सहकार्यमा र चेम्बरहरूको सहकार्यमा हामीले होम डेलिभरीको अति आवश्यक चिजहरूको होम डेलिभरीको पनि व्यवस्था गऱ्यौँ घर गर घरसम्म अनि हामीले औषधिजन्य दी कसैको दीर्घ रोगीहरूलाई सुगरको प्रेसरको रोगीहरूको पनि औषधि किन्नलाई बाहिर बाटामा ननिस्कन परोस् भनेर हामी एकल समस्याहरूसँगको सहकार्यमा औषधीहरू पनि हामी घरसम्म पुऱ्याइदिने व्यवस्था पनि गऱ्यौँ हामीले र हामीले अझ विशेष गरेर यो अहिले उसमा चाहिँ पछिल्लो लकडाउनको बेलामा डायलाइसिस गर्ने बिरामीहरू मृगोलाको बिरामीहरू डायलाइसिस गर्ने र यहाँको घोराईको प्रतिष्ठानमा पनि अलिकति व्यवस्थित नभएको र मेसिन पनि बिग्रेको कारणले लमै जान पर्ने आवश्यकता भएकोले अहिले पछिल्लो चरणमा मैले आफैले आफैले हप्तामा दुई पटक लमै लएर छोड्ने र डायलाइसिस भइसकेपछि घर ल्याएर छोडिदिने पनि व्यवस्था गरेको छु यो 60 -60 अनि यो घोराई तपाईँको ओडा चाहिँ घोराई बजारको मुटुमा छ फेरि तपाईँको ओडाले घोराई बजारको लगभग साठी पैँसठी पर्सेन्ट बजार त तपाईँको एरियामै छ अनि यो बजारको जस्तो हरेक व्यापार व्यवसायहरू पनि बन्द छ अनि यिनीहरूलाई यो व्यवसायहरूलाई तपाईँहरूले कसरी व्यवस्थापन गर्नु कसरी चाहिँ उहाँहरूलाई चाहिँ यो व्यवसायहरूलाई यो लकडाउन पालना गर्नको लागि तपाईँहरूले के के गर्नुभयो त अब यो त अब राज्यकै लकडाउनको अब राज्यबाट नै लागू गरिसकेको हुनाले अब व्यापार व्यवसाय गर्ने भन्ने कुरा त अहिले भएन र अहिलेको समय भनेको कमाउने समय पनि होइन आर्थिक लाभ लिने समय पनि होइन यो समय भनेको बाँचेर बचाउको समय हो त्यस कारणले पनि यहाँ अब पसलहरू खोल्ने अथवा यिनीहरूलाई व्यव उहाँहरूलाई व्यव व्यवस्थापन गर्ने भन्दा पनि अब जिल्ला प्रशासनले हप्तामा तिन दिन खोल्ने भनेर नियम बनाएको छ तिन दिन चाहिँ उहाँहरूले अब त्यसमा पनि अत्यावश्यक भन्ने छ तर अब अरू पसलहरू पनि छिटफुट खुलेको हुन्छ अब अहिलेको समयमा पसल खोल्ने अथवा व्यापार गर्ने अथवा कमाउने भन्दा पनि अहिले कसरी आफू बाँच्न सकिन्छ र अरूलाई बचाउन सकिन्छ राज्यलाई राष्ट्रलाई बचाउ सकिन्छ भन्ने कुरातिर हामी ध्यान केन्द्रित गरेका छौँ अनि सबै हामी धेरै वडाहरूमा यसै क्रममा जाँदाखेरि धेरै वडाहरूले विशेष त अहिले राहत वितरणलाई नै महत्त्व दिनुभएको हामीले पायौँ यहाँले राहतको साथसाथै के केलाई महत्त्व दिएर यहाँ अगाडि बढ्नु भएको थियो त होइन राहत त अब अहिले पछिल्लो क्रममा सबै वडाहरूले राहतलाई नै महत्त्वपूर्ण हो हो पनि किनभने अब घरमा राखेको खाद्यान्न कति दिनसम्म रहन्छ र बाहिर गएर कमाउन कमाउन जाने अथवा काम गर्ने वातावरण पनि छैन लकडाउनले गर्दाखेरि सबै कुराहरू बन्द भएको कारणले गर्दाखेरि पछिल्लो उसमा चाहिँ सबै वडा अध्यक्षज्यूहरू राहतमै व्यस्त हुनुहुन्छ अब, अब मेरो खाद्यान्नको अति आवश्यक चिजहरूको खा वितरण पनि मैले सँगसँगै चलाइरहेको छु त्यससँग सँगसँगै मैले मलाई अहिले दुई तिनवटा गाडीहरू के अरे गाडीका सहरले पनि सहयोग गर्नुभएको छ उहाँहरू चाहिँ निशुल्क रूपमा एकजना रमेश भूषाल भन्ने भाइ हुनुहुन्छ उहाँले निशुल्क रूपमा आफ्नो गाडी सहयोग गर्नुभएको छ होइन उहाँले चाहिँ कहीँ कहीँ बिचमा परेका अप्ठ्यारामा परेका मानिसहरूलाई कहीँ जस्तो सल्यानको मान्छेलाई जान जानुपऱ्यो सल्यान छोडिदिने अथवा प्युठान छोडिदिने अब अहिले त्यो पनि चलाइरहेको छु सँगसँगै मैले अघि पनि भने हामीले चाहिँ अहिले बिरामीहरूलाई विशेष गरेर जस्तो अब खाद्यान्नको कुराहरू त छँदैछ अनि त्यसदेखि पछाडि जस्तो अब हप्तामा दुई दिन डायलाइसिस नगरी नहुने बिरामीहरू यहाँबाट लमै जान समस्या छ अब त्यत्तिकै जान पनि मिल्दैन र उहाँहरूसँग आर्थिक रूपमा पनि उहाँहरू कमजोर हुनुहुन्छ त्यो भएको कारणले गर्दाखेरि मैले उहाँहरूलाई चाहिँ यो लकडाउन अवधिभरि लग्ने र ल्याउने यो यो पनि मैले जिम्मा लिएको छु अहिलेसम्म मसँग एकजना डायलाइसिसको बिरामी हुनुहुन्छ उहाँ चाहिँ भरतपुर ट्वालपा घर हो भरतपुरमा डेरा गरेर बस्नुहुन्छ होइन दलित परिवारको आर्थिक स्थिति पनि कमजोर भएको उहाँलाई छ यस्तो अरू पनि हुनुहुन्छ भनेपछि मैले यसै मार्फत पनि मैले मेरो पन्ध्र नम्बर वडामा अरू पनि त्यस्तो डायलाइसिस गर्ने बिरामीहरू हुनुहुन्छ लमै जान पर्ने अथवा निरन्तर रूपमा त्यस्तो छ भनेपछि सम्पर्क गर्नुलाई म उहाँहरूलाई पनि व्यवस्था गर्नु गर्छु अनि तपाईँको वडाभित्र त धेरै कलेजहरू पनि छ विद्यालयहरू पनि छ तिनी क कलेजहरू विद्यालयमा पढ्ने बाहिरबाट आएर पढ्ने विद्यार्थीहरू पनि धेरै मात्रामा यहाँ डेरा गरेर बस्नुहुन्छ अनि दैनिक ज्यालादारी मजदुरी खाने ब काम गरेर खाने यहाँ ज्यालादारीहरू पनि हुनुहुन्छ उहाँहरूलाई तपाईँले राहत वितरणको लागि कस्तो कस्तो नीतिहरू अप्नाउनु भएको थियो हामीले चाहिँ यहाँले भने जस्तै विशेष अझ यो अहिले घोरै उपमहानगरपालिकाको उन्डिसोटी वडामा सबभन्दा संवेदनशील वडा भनेकै हरेक दृष्टिकोणले संवेदनशील वडा भनेको पन्ध्र नम्बर वडा नै हो अब यहाँ चाहिँ चे बजार क्षेत्र भएको कारणले गर्दाखेरि धेरैजसो ज्याला मजदुरी गर्ने मान्छेहरू अनि विद्यार्थीहरू बाहिर जिल्लाकाबाट यहाँ पढ्न आउने विद्यार्थीहरू पनि धेरै भएको कारणले गर्दाखेरि अब उनीहरूको खाद्यान्नहरू समयमा अब पठाउन पनि नसक्ने होइन उताबाट पनि आउन नसक्ने अनि यो भएको पैसा अलिअलि घरबाट पठाइदिएको पैसाहरू पनि सबै सकिसकेको अवस्था भावनाले हामीले चाहिँ निरन्तर रूपमा हाम्रै सम्पर्क आउँछ हामीलाई फोन आउँछ हामी जान्छौँ हेर्छौँ अनि त्यस पछाडि हामी वितरण गर्छौँ र अर्को कुरा मैले यो वडामा चाहिँ एउटा राजनैतिक संयन्त्र पनि बनाएको छु सबै दलहरूबाट नेकपाबाट हाम्रो राजकुमार अधिकारीजी हुनुहुन्छ अनि जनमोर्चाबाट रामप्रसाद पोखरेलजी हुनुहुन्छ होइन त्यसै गरी मालेबाट हाम्रो कपिल पोखरेल हुनुहुन्छ अनि काङ्ग्रेसबाट शिशिर हुनुहुन्छ चारजनाको एउटा संयन्त्र बनाइदिएको छु उहाँहरू जानुहुन्छ अनुगमन गर्नुहुन्छ हेर्नुहुन्छ पहिला जस्तो टोलबाट लिस्ट आयो लिस्ट आयो भने उहाँहरू जानुहुन्छ र हेर्नुहुन्छ अनुगमन गर्नुहुन्छ अनि उहाँहरूले पास गरिसकेपछि दिन योग्य छ ठिक छ भन्ने भए भनेपछि अनि राहत लिएर गएर हामी घर हामीले फेरि ल्याएर बोलाएर अथवा कहीँ लाइन लगाएर त्यसरी भन्दा पनि हामीले उहाँहरूलाई भर्सक घरबाट बाहिर निस्किन नपरोस् भन्ने उद्देश्यले हामीले टोलमा उहाँहरूकै बस्तीमा घरसम्म पुर्याउने व्यवस्था गरेका छौँ अनि अध्यक्षज्यू तपाईँले त एउटा खाद्य ब्याङ्क पनि खोल्नुभएको रहेछ यो खाद्य ब्याङ्कमा आजको दिनसम्म आउँदाखेरि कति खाद्यान्न तपाईँकोमा कलेक्सन भयो त अब ठ्याक्कै अहिले यति भनेर ठ्याक्कै भन्न सकिँदैन त्यो डाटा मैले सबै रेकर्ड त छ मसँग अब ठ्याक्कै तपाईँसँग भन्दा पनि अब यो दिने क्रमहरू जारी छ दाताहरू अनि सहयोग गर्नेहरू सहयोगी हातहरू जोडिँदै जानुभएको छ र अहिलेसम्म मलाई राहतमा दिनलाई अप्ठ्यार अप्ठ्यारो चाहिँ परेको छैन र मेरो सोच के पनि हो भने यो खाद्य ब्याङ्कलाई अब यो कोरोनाको सङ्क्रमणको पिरियड मात्रै होइन कि यसलाई निरन्तरता रूपमा लग्ने पछाडि खाद्य ब्याङ्क सधैँभरि अब यो पन्ध्र वडाले खाद्य ब्याङ्क एउटा सधैँभरि रहन्छ यो थायी रूपमा रहन्छ भोलि था, अन्यत्र ठाउँमा कहीँ आगलगी हुनसक्छ कहीँ बाढी पै पीडित हुनसक्छ होइन यस्तो ठाउँहरूमा फेरि त्यहाँ त्यहाँ पनि त्यही खाद्य ब्याङ्कबाट सहयोग गर्ने योजना बनाएको छु अनि अध्यक्षज्यू जस्तो तपाईँले राहत पनि जनताबाटै कलेक्सन गर्ने अनि बाँड्ने पनि जनतालाई नै यो सरकारको काम के भयो त अब अब अहिलेसम्म मैले राज्य कोषको राहत एक दाना पनि ल्याएको छैन मेरो वडामा आएको छैन होइन तर अहिलेसम्म दाताहरूले सहयोग गर्ने सहयोगी हातहरूले अहिलेसम्म मलाई समस्या परे चाहिँ परेको छैन भनेको ठाउँहरूमा पुरा पुऱ्याइरहेको छु अझै पनि खाद्य ब्याङ्कमा मलाई लाग्छ अन्दाजी तिस पैँतिस क्विन्टल अझै पनि स्टकमै छ र अरू अझै दिने क्रम पनि दिने दाताहरूले पनि उहाँहरू पनि आइरहनु भएको छ जोडी जोडिराख्नु भएको छ त्यस कारणले राज्यको जहाँ पहुँच छैन जहाँ कलेक्सन हुन सक्दैन जहाँ चाहिँ समस्या उ छ अथवा जुनवटा अध्यक्षजीवहरूले कलेक्सन को, गर्न सक्ने अवस्था नभएको ठाउँ छ त्यो ठाउँमा पुगोस् भन्ने मेरो चाहना हो किनभने यो बजार क्षेत्र पनि भावनाले र यहाँ धेरै Uh, मा धेरै मानिसहरू सहयोगी भावना भएका मान्छेहरू पनि भावनाले उहाँहरूले चाहिँ दिइराख्नु भएको छ अहिलेसम्म मलाई समस्या चाहिँ परेको छैन अनि तपाईँको वडा नम्बर पन्ध्र त अब खाद्य ब्याङ्क तपाईँले राख्नु भएको होला तपाईँसँग त राहत पनि धेरै कलेक्सन भएको होला त्यसै कारणले होला तपाईँले अन्य वडालाई पनि सहयोग गर्नुभएको छ भन्ने हामीले सुनिराखेको छौँ अनि यो तपाईँले यो राहत वितरण गर्ने क्रममा तपाईँलाई कस्तो कस्तो किसिमको समस्याहरू आइपऱ्यो अब एउटा कुरा समस्या त अब नआउने कुरो हुन समस्यासँग जुझ्दै जाने, जाने हो र समस्यालाई समाधान गर्दै जाने हो अब कतिपय ठाउँहरूमा अब हाम्रो भावना पनि के भयो भनेपछि फल्नुले पायो मैले किन पाइनँ भने मेरो मेरो समस्या छ अथवा मेरो छाक बस्या छ पाउनुपर्छ भन्ने मान्यता भन्दा पनि मेरो छिमेकीले पायो मैले किन पाइनँ भन्ने कुरा भयो कि त्यो खालको बुझाइ पनि भयो धेरै ठाउँहरूमा त्यस हामी यो समयमा यो पिरियडमा सम्पूर्ण नागरिकहरूले इमान्दारीका साथ छातीमा हात राखेर रा। मेरो छिमेकीको छाक बस्यो पहिला मेरो छिमेकी कहाँ बालिदिनुहोस् मेरो चाहिँ अझै चल्छ चा, दुई चार दिन चल्छ भन्ने किसिमको भावनाबाट हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मैले बाँड्ने क्रममा एक दुई ठाउँ त्यस्तो पनि पाएँ होइन <laughs> अब खालि पाउनका लागि मैले मैले पाउनुपर्छ मसँग समस्या छैन मेरो घरमा चामल छ दाल छ तर फल्नले पाएपछि मैले किन्न पाउने त भन्ने किसिमको भावना पनि भएको ठाउँ ठाउँमा देखियो अब त्यस कारणले हामी त्यसलाई पनि अब सम्झाएर अनुगमन गरेर हेरेर तपाईँको छ होइन अझै ऊ नगर्नु समस्या भयो भने भन्नुहोस् तपाईँको छाका बस्न दिँदैनौँ भनेर हामी त्यसरी सहज रूपले माइरहेका छौँ र अब अरू वडाका साथीहरूले पनि कहिलेकाहीँ उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भनेपछि भन्नुभएको छ मैले पुऱ्याइदिएको छु अस्ति छ नम्बरमा पनि मैले छ बोरा चामल उहाँले भन्नुभयो छ बोरा चामल मलाई अलिकति समस्या पऱ्यो पठाइदिनु पऱ्यो भन्नुभयो मैले पठाइदिएँ अनि सोह्र नम्बरमा पनि मैले बिस बोरा जति चामल मलाई अप्ठ्यारो पऱ्यो सहयोग गर्नुपऱ्यो भन्नुभयो बिस नम्बर सोह्र नम्बरबाट पनि पठाइदिएँ आज दस नम्बरले फोन गर्नुभएको छ मलाई पाँच बोरा जति भएपछि पाँच परिवारलाई बाँड्न साह्रै समस्या भएको पाँच परिवारलाई बाँड्छु भन् भन्नुभएको छ र मैले पाँच बोरा चामल दाल तेल लगेर जाँदैछु अहिले त्यहाँ त्यस यहाँ अलिकति बाँड्ने क्रममा अलिकति राजनीति पनि देख्यो कि धेरै ठाउँहरूमा कस्तो किसिमले देख्यो भनेपछि कतिपय ठाउँहरूमा अब भोटलिस्टमा नाम हेर्ने होइन ना? अनि नागरिकता हेर्ने अहिले राज्यको नीति भनेको जो जहाँ छ त्यहीबाट राहत उपलब्ध गराउने हो कि होइन मेरो पन्ध्र नम्बर वडाका वडावासीहरू कोही अठारमा बस्छन् भने अठारबाट राहत उपलब्ध गराउने हो मेरो वडाका मान्छेहरू अन्यत्र वडाका मान्छे के अरे नागरिकहरू मेरो वडामा आएर बस्नु भएको छ भने मेरो वडाबाट राहत वितरण गराउने हो कि न कि उहाँहरूलाई तेरो तपाईँको नागरिकता अठारको छ अथवा तपाईँको नागरिकता सत्रको छ अथवा तपाईँको नागरिकता दसमा छ तपाईँ दसबाट जानुहोस् भन्ने खालको कुराहरू पनि देखियो त्यो चाहिँ अलिकति मलाई अलिकति आफ्नो व्यक्तिगत रूपमा चाहिँ चित्त बुझ नबुझेको कुरा होइन अर्को कुरा भुज्� अस्ति मैले अस्तिको घटना तपाईँ जोड्न चाहन्छु छ नम्बर वडा अध्यक्षले अलिकति समस्या पऱ्यो भन्नुभयो हाम्रो त्यहाँ गुर्गेको एकजना रमेश भुसाल भन्ने भाइले जसले मलाई गाडी सहयोग गर्नुभएको छ नि शुल्क रूपमा उहाँले चाहिँ लदाइ साह्रै छाक बस्यो अलिकति चामल लगिदिनु पऱ्यो भन्नुभयो अनि म यहाँबाट म जाँदैन भए तिमीले लिएर जाउँ नि त ल छोडिदिऊ भन्नु भनेको होइन तपाईँ पनि जानुपर्छ हिँड्नु साम भनेर अनि त्यो भाइकै गाडीमा लगेर राखेर रा। हामी गयौँ अनि मैले त्यहाँ सम्बन्धित वडा अध्यक्षलाई पनि हुनुपर्छ भनेर छ नम्बरको वडा दाइलाई रेब दाइलाई पनि बोलाएँ बोलाएर हामी घर छोडिदिउँ त्यहाँ हामीले त्यहाँ बाँडेको पनि होइन खोलेको बोरा खोलेको पनि होइन केही पनि होइन हामीले त्यहाँ छोडिदिएर तपाईँहरूलाई अति समस्या परेको तिन चार घर घर परिवार कति भन्नुभएको थियो तपाईँहरूले बाँडौँला लगाउनुहोस् भनेर दाल चामल चारबोरा चामल दालहरू सबै छोडिदिउँ अनि पछि उहाँहरूले कसरी बाँड्नुभयो हामी त्यहाँ बाँडेको पनि होइन हामी निस्किहाल्यौँ त्यसको छोडेर निस्किहाल्यौँ पछि उहाँहरूले कसरी बाँड्नुभयो उहाँहरूको कुरा हो अनि एकजना पत्रकार भाइ म उहाँहरूलाई उहाँलाई सम्मान गर्न चाहन्छु यसबाट उहाँले राम्रो पत्रकारिता निभाउनु भएछ होइन त्यसबाट यो यो कार्यक्रम मार्फत पनि मैले त्यहाँ पत्रकार भाइलाई सम्मान गर्न चाहन्छु उहाँको यस्तै खालको पत्रकारिता बढ्दै जाओस् उहाँले चाहिँ एक किलो चामल दुई किलो चामल जोखेको फोटो खिच्नु भएछ अनि बनावटी रूपमा फल्नाले यस्तो भन्नुभयो फल्नाले यस्तो भन्नुभयो भनेर जोडेर न्युज बनाउनु भएछ अनि तिनवटावटा चाहिँ आएर दुई दुई किलो चामल बाँडेँ भनेर उहाँले न्युज बनाउनुभयो त्यो हो यो बेलामा यस्तो खालको राजनीतिक प्रवृत्ति पर देखाउन हुँदैन कि ठिक छ दुई किलो चामल उहाँहरूले हामीले चार परिवारलाई भनेर लगिदिएको उहाँहरूले पछि अरू पनि जोडिन आएपछि त्यसलाई बाँड्नु भयो होला तर त्यति दुःख गरेर न्युज बनाउनु भन्दा त बरु दुई किलो थप दिएर पाँच किलो गराइदिएको हुन्थ्यो नि त उहाँले उहाँ पनि त मानवता हो उहाँ उहाँले पनि त्यो दुःख देख्न नसक्नु भएको होला उहाँले थप्दै दिए भए हुन्थ्यो तर अनावश्यक रूपमा मान्छेले चियो चर्चो गर्ने अनावश्यक रूपमा उ गर्ने टिका टिप्पणी गर्ने वास्तविक धरातलमा बसेर काम नगर्ने होइन अब यस यस्तो खालको ऊ पनि देखियो कि त्यस कारणले अब यो अहिले सङ्क्रमणको बेलामा अथवा देश सङ्कटमा परेको बेलामा हाम्रो सबै नगरपालिका अथवा राज्य सबै सङ्कट भएको बेलामा यस्तो खालको प्रवृत्ति चाहिँ अलिकति राम्रो चाहिँ नगरिदिँदा हुन्थ्यो भन्ने लाग्ने हो अनि तपाईँको वडामा अलिकति हामीलाई सुन्नमा आएको स्कुटीमा पनि रासन यो राहत बोकेर गयो भन्ने हामीले सुन्नमा आयो यो यसमा कति सत्यता छ सा। हो मैले अब जस्तो अब एकजना दुईजना कहिले काहीँ इमर्जेन्सी फोन गर्नु छ होइन मेरो छाक बस्यो भन्नुहुन्छ अब बिहान होइन दिउँछ अब त्यो एकजनालाई राहत बोक्दाखेरि अथवा एक घर घर परिवारलाई एक बोरा लग्दाखेरि पनि गाडी किन प्रयोग गर्ने त होइन गाडी प्रयोग अब एक बोरा चामल र दाल लग्नुलाई दुई किलो दाल लगाउनलाई त गाडी प्रयोग गर्नु त आवश्यक पनि हुँदैन त्यस मैले स्कुटीमै हालेर घरै पुऱ्याइदिन्छु त्यो त्यो पनि फेरि अर्को कुरा उहाँलाई पनि हिँड्नु नपरोस् घरबाट बाहिर निस्किन नपरोस् बाहिर निस्किँदै गर्दाखेरि सुरक्षाकर्मीहरू तनाव गराउन सक्छन् अथवा आफै पनि जोखिममा हुन सक्नुहुन्छ त्यस कारणले मैले एकजना दुईजना व्यक्तिहरू त्यसरी फोन गर्नुभयो भने गएर हेर्छु पहिला अनि लगाएर घर घरमै लगेर छोडिन्छु वहाँ कोठामा लिएर छोडिन्छु अध्यक्षजी अहिलेसम्म आजको दिनसम्म आउँदा यहाँले कति घरधुरी सङ्ख्यालाई यहाँले राहत वितरण गर्नुभयो होला अब त्यो ठ्याक्कै रेकर्ड त अहिले मसँग यहाँ छैन मेरो उसमा हामीले खाद्य ब्याङ्क बनाएका छौँ त्यही नै छ सबै आएको पनि र गएको पनि सबै हामी त्यहाँ उसमा भरपाइमा गराएर राखेका छौँ अन्दाजी पन्ध्र सय घरधुरीभन्दा माथि नै बाँडियो होला होइन लगभग मलाई लाग्छ सय क्विन्टलको हाराइमा अब मजदुरी गरी गरी खानेहरू मजदुरी गरेर बस्ने डेरा गरेर बस्ने भाडामा बस्ने अनि बस विद्यार्थीहरू टाढाबाट आएका विद्यार्थीहरू अब रोल्पा रुकुम प्युठान सल्यान त्यसमा पनि अझ यो फर्निचरमा काम गर्नेहरू होइन अब धेरै यसो ज्याला मजदुरी गर्ने मान्छेहरूकै बसोबास भएको कारणले गर्दा संवेदनशील पनि छ फेरि अनि अध्यक्षजी अहिलेसम्म हाम्रो दाङमा कोरोना भाइरसको सङ्क्रमणको पुष्टि भएको छैन देखिएको छैन यसको लागि हामी सबै दङ्गाली सौभाग्यशाली छौँ तर हाम्रो छिमेकी जिल्लामा बाँकीमा अहिले तेइसजना चाहिँ सङ्क्रमणको पुष्टि भइसकेको हामीले जानकारी पाएका छौँ अब यो अवस्थामा हामीले दाङलाई जोगाउनको लागि हामीले के के गर्नु पर्ला अब एउटा कुरा त के हो भने उत्तम सबभन्दा उत्तम उपाय भनेको त लकडाउन नै हो एउटा होइन तर अब यहाँ लकडाउन भन्ने नागरिकहरू हाम्रो यहाँका नागरिकहरू चाहिँ घरभित्रै बसिराख्ने बाहिरबाट चाहिँ राति राति आउने खालको धेरै दे देखियो कि जस्तो अब बिचमा टमाटरहरू अनि तरकारी जन्ने पदार्थहरू बाहिरबाट आउने इन्डियाबाट ल्याउने त्यस्तो खालको पनि देखियो हो होइन अनि मान्छेहरू पनि अब जस्तो अस्ति पनि पाँच छजनालाई समात्यो हो होइन अब यो बाहिरबाट आउने राति रातिको पटकमा यो सिमानाहरू अब खुला सिमाना भएको कारणले गर्दाखेरि जङ्गलको बाटो भएर पनि आउने खालको त्यस्तो देखाएको छ त्यस्तो खा त्यस्ता व्यक्तिहरूबाट हामीलाई खतरा चाहिँ छ होइन त्यस त्यस कारणले पूर्णतया लकडाउन नै गर्ने हो लकडाउनभन्दा अर्को उपाय छैन होइन यसको अब औषधी पनि बनेको छैन के कुनै चिजको विकल्प पनि छैन त्यस कारणले लकडाउन गर्ने तर नाकाहरू चाहिँ एकदमै कडाइ गर्नुपर्छ जस्तो अहिले चेक जाँचको पनि पहिला उप उपमहानगरपालिकाले यो बबई खोलादेखि माथि कुहिरेपानी कुहिपानीमा चेक जाँचको राखेको थियो अलि त्यो हेल्प डेस्क पनि हटाइसक्यो चेक जाँचै हुने हुँदैन मान्छेहरू निर्वाध रूपमा आउने जाने गरिरहेछ अस्ति म देउखुरी गएर आउँदाखेरि देउखुरीबाट तुलसीपुरसम्म गाडीमा गएर आउँदाखेरि कुनै ठाउँमा पनि सोधपुछ भएन कि होइन कमसेकम रोकेर सोधपुछ कहाँ हो के हो के कामलाई हिँड्नु भएको छ भनेर सोधपुछ गऱ्यो भने मान्छे अनावश्यक रूपमा आउँदा पनि तर्सिन्छन् अलिकति हस्किन्छन् त्यस कारणले अलिकति यो लकडाउन चाहिँ बाहिर लकडाउन भने तर भित्री रूपमा वास्तविक लकडाउन नभएर फितलो भित्री रूपमा फितलो छ जस्तो लाग्छ यसलाई चाहिँ कडाइ गर्नुपर्छ यही नै हो यसको हाम्रो जिल्ला जोगाउनलाई अथवा हाम्रो ठाउँ जोगाउनलाई बिल्कुल रूपमा लकडाउनलाई पूर्णतया पालना गर्ने हो सुरक्षाकर्मीहरूले यसलाई अलिकति कडाइ गर्नुपर्छ अब हामी पनि के अरे जनप्रतिनिधिको तर्फबाट पनि हामीले पनि सहयोग गर्नुपर्छ भने हामी पनि सहयोग गर्छौँ सबै लागेर लकडाउन नै के अरे उपाय हो यसको योभन्दा अर्को उपाय छैन यो कुहि पानीमा भएको हेल्प डेस्क अहिले हटाउनुको कारण के होला अध्यक्षज्यू म हिजो अस्ति अस्ति चाहिँ त्यो पाँच नम्बर वडामा को ब बा, बसेरी भन्ने ठाउँको जनताहरूलाई रात बाँड्न जाउँ भनेर गएको थिएँ म पाँच नम्बरको वडा त्यस बेला मैले देखेको त्यहाँ हेल्थ डेस्क पनि छैन अहिले चेक गर्ने ऊ पनि छैन होइन त्यस कारणले अब त्यहाँ कमसेकम केही नभए पनि के उताबाट आउने व्यक्तिहरूलाई ज्वरो चेक हुन्थ्यो होइन ज्वरो चेक भइसकेपछि ज्वरो आएको मान्छे अथवा भएपछि शङ्का संका, शङ्कास्पद मान्छे भएपछि क्वारेन्टाइनमा पठाउने हुन्थ्यो अब त्यो हटाउनको कारण चाहिँ के हो मलाई थाहा भएन मलाई अस्ति भर्खर मात्रै मैले देखेँ हो हट छ भन्ने कुरा अनि मैले तिन नम्बरको वडादेशसँग पनि कुरा गरेँ यो यस्तो यस्तो हटयारी छ तपाईँले यो राख्ने वातावरण बनाउनुहोस् होइन भन्नुहोस् भने भनेर कुरा चाहिँ भएको छ अब यो त्यही त अब झनपछि झन् क्षेत्र ठाउँ जोखिममा जाँदैछ अनि भएका भइरहेका गतिविधिहरूलाई पनि अनि हटाउने भएको छ यो चाहिँ राम्रो होइन अब सरकारले चाहिँ फेरि लकडाउन जेठको पाँच गतेसम्मको लागि थपेको छ अब यो अवस्थामा व्यापार व्यवसायहरू सबै बन्द छ अब सरकारले घाटा पूर्ति गर्न लाग्यो भने कर बढाउनुपर्छ भन्ने ब्याङ्कले पनि ब्याज नछोड्ने अनि सबै जनताले नै तिर्नुपर्ने त्यो सन्ताल सबै कुरा जनताले नै बिहोर्नुपर्ने यो किन होला अध्यक्षज्यू होइन अब यो त राज्य पक्षबाट अब यो सहुलियत चाहिँ दिनैपर्छ किनभने व्यापारीहरूको व्यापार हुन पाएको छैन होइन उहाँहरू कतिपय व्यापारीहरूले ब्याङ्कबाट लोन लिनुभएको होला समयमा ब्याज बुझाउनु पर्छ होइन अब व्यापार पनि नहुने अनि यतातिर ब्याज पनि समय बुझाइरहनु पर्ने अनि अब यो चाहिँ राज्य पक्षबाट गरि गरिने निर्णय हो अब हामीले गरेर अब वडा लेभलबाट हामीले गरेर हुने पनि होइन मैले आफूले गर्नुपर्ने कुराहरू मैले अब यो उसको बेलामा लकडाउनको बेलामा व्यापार भएको छैन भनेर मैले मेरो घरमाथि नयाँ बजारमा भएको घरको एक महिनाको महिना मैले लकडाउन अवधि गरेको एक महिनाको भाडा छुट गरिदिएँ मैले आफूले गर्ने होइन यो यो अभियानमा अरू पनि जोडिदिनुहोस् भनेर भन्न चाहेको हो मैले होइन म आफूले गरेँ भन्दा पनि यो एक महिना अब एक महिनासम्ममा हुन त अब घर घरबेटीको पनि समस्या होला कतिपय उहाँहरूले लोनमा ल्याएर घर बनाउनु भएको होला होइन लोन लोन के अरे ऋणमा होला अब त्यस कारणले गर्दाखेरि यो राज्यले निर्णय राज्यले चाहिँ सोचेर रा, यसलाई चाहिँ जस्तो लकडाउन पिरियडभरिको ऋण के अरे ब्याज मिना गरिदिने होइन चाहिँ गर्नपर्छ अनि तपाईँको वडामा त व्यवसाय गर्नेको सङ्ख्या पनि अत्यधिक छ अब यो व्यवसाय करको लागि तपाईँले उपमहानगरपालिकासँग कस्तो किसिमको आवाज उठाउनुहुन्छ अब व्यवसाय करको त अब यस्तो छ फेरि तपाईँको के छ भने व्यवसाय कर व्यवसाय दर्ता गर्दाखेरि नै एक वर्षको तिरिसकेका हुन्छन् होइन अब दर्ता नभएका नयाँ व्यापारीहरूले को हकमा कुरा होला अब पुरानो व्यापारीहरू त दर्ता उभइसकेको के अरे पहिले नै आइसकेको हुन्छ अब त्यो फिर्ता गर्ने सिस्टम तर अब यो व्यापारीहरूको विषयमा पनि उपमहानगरपालिकाले केही कुरा सोच चाहिँ राहतको सोच चाहिँ ल्याउनुपर्छ अब राहत भनेर उहाँहरूलाई खाद्यान्न आवश्यक आवश्यकता नहोला होइन अब उहाँहरूलाई चाहिँ उहाँहरूले यो लकडाउन पिरियडभरि एक डेढ महिनासम्म जो व्यापार गर्न पाउनु भएन अब जस्तो उहाँको उहाँहरूको ब्याजको कुराहरू होला ऋणको कुराहरू होला केही भए पनि आंशिक भए पनि कर व्यावसायिक कर चाहिँ छो छुट गरिदियो भने अलिकति भए पनि राहत महसुस गर्नुहुन्छ उहाँहरूले त्यो चाहिँ गर्न आवश्यक छ यो अवस्थामा तपाईँको वडाका विकास निर्माणका योजनाहरू पक्कै पनि प्रभावित भएको होला अब यो आर्थिक वर्षमा सम्पन्न हुनुपर्ने आयोजनालाई यसले प्रभाव पार्छ कि पार्दैन अब यो आर्थिक वर्षको त प्रभाव परिहाल्यो पर किनभने बीच अब हामीले असार जेठसम्ममा सक्नुपर्ने सबै योजनाहरू सेठमा सारसम्म सक्नुपर्ने हुन्छ अनि खै अहिलेसम्म लकडाउनको कारणले गर्दाखेरि सबै योज कुनै योजनाहरू बिचोबिचमा गएर अड्डिएका छन् कुनै योजनाहरू सम्पन्न भइसकेर पनि मूल्याङ्कन हुन सकिरहेको छैन त्यसमा प्रभावित त अब भएकै छ हामी योवटा मात्रै होइन सबैवटाहरूमा अब देशमै राज्यमै प्रभावित भइहाल्यो एक एक महिनासम्म लकडाउन हुँदै गर्दाखेरि अहिलेसम्म त हामीले सबै योजनाहरू सम्पन्न गरेर नयाँ आगामी वर्षको लागि बजेट बनाइसक्नु पर्ने हो जब पढाइ पठाइसक्नु पर्ने हो होइन अहिलेसम्म हामीले अब त्यसको कारणले गर्दा यो लकडाउनको कारणले गर्दाखेरि हामीले अझै नयाँ बजेटको पनि एक्सर्साइज गर्न पाइरहेका पाइरहेका छैनौँ अब, अब टोल टोलबाट सिफारिस के अरे जम्मा गराएर टोलबाट उहाँहरूको सिफारिसको आधारमा हामीले बजेट बनाउने हो अब सबै मान्छेलाई जम्मा गराउने अवस्था पनि छैन त्यस कारणले प्रभावित त परेको छ अब सरकारले जेठको पाँच गतिसम्मको लागि लकडाउनको अवधि थपेको छ अब यो अवस्थामा आफ्ना वडावासीहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत मैले मेरो वडावासी भन्दा पनि समग्र घोराई उपमहानगरपालिकाकै म सबै नागरिकहरूलाई आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो महामारीबाट बस्नको लागि घरभित्रै बस्ने हो लकडाउन नै हो अरू अन्य कुराहरूको यसको कुनै विकल्प छैन घरभित्र बस्नुहोस् होइन तपाईँहरूलाई परेका समस्याहरू बरु अब खाद्यान्नको पनि पर्न सक्छ अन्य कुराहरूको कुनै पनि समस्या पऱ्यो भने तपाईँहरूको आफ्ना जनप्रतिनिधिहरूलाई सम्पर्क गर्नुहोस् होइन अब जुन वडामा बस्नु छ त्यो वडाको जनप्रतिलाई सम्पर्क गर्नुहोस् उहाँहरूसँग सम्पर्क हुन सकेन भने मैलै सम्पर्क गर्दा पनि हुन्छ त्यस कारणले हाम्रो यो लकडाउन नै उत्तम हो लकडाउनभन्दा अरू केही पनि होइन तपाईँ प्लिज घरभित्रै बसदिनुहोस् र सरसफाइमा ध्यान दिनुहोस् साबुन पानीले हात धुने नियमित हात धुनेको कुराहरू गर्नुहोस् बाहिर निस्किँदै ननिस्कु निस्किनै पऱ्यो भने मास्कको प्रयोग गर्नुहोस् अनि भित्र पस्दै गर्दा सेनिटाइजरहरूको प्रयोग गर्नुहोस् होइन त्यस यी सबै गर्नु गऱ्यौँ भनेपछि हामीलाई कोरोनाले छुन सक्दैन हामी कोरोनालाई जित्न सक्छौँ कोरोनालाई जित्ने उपाय नै यही हो त्यसकारणले लकडाउन सरकारले राज्यले लगाएको यो लकडाउनलाई पूर्णतया पालना गरिदिनुहोस् यो बिचमा परेका अप्ठ्याराहरूको बारेमा हामी तपाईँहरूका अप्ठ्याराहरूलाई समाधान गर्छौँ हस् त यस्तो बेलामा पनि यहाँले हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शक मानव लकडाउन विशेष कार्यक्रम अन्तर्गत हामीले हजुरहरू समक्ष घोराही उपमहानगरपालिकाका ओडाहरूमा लकडाउनको अवस्थामा के कस्ता स समस्याहरू सिर्जना भएका थिए र सम्बन्धित वडा अध्यक्षहरूले कसरी यसलाई समाधान गर्नुभयो लकडाउनको अवस्थामा के कस्ता समस्याहरू सिर्जना भएका थिए र सम्बन्धित वडा अध्यक्षहरूले यसलाई कसरी समाधान गर्नुभयो दर्शक मानवभावहरू लकडाउन विशेष कार्यक्रम अन्तर्गत हामीले हजुरहरू समक्ष घोराही उपमहानगरपालिकाका ओडाहरूमा लकडाउनको अवस्थामा के कस्ता समस्याहरू सिर्जना भएका थिए र सम्बन्धित ओडा अध्यक्षहरूले ती समस्याहरूलाई कसरी समाधान गर्नुभयो त्यसबारे सप्तरङ्गी टेलिभिजनले उहाँहरूसँग प्रत्यक्ष कुराकानी गरेको जस्ताको त्यस्तै प्रसारण गऱ्यौँ नेपाल सरकारले कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनका लागि आ आगामी जेठ पाँच गतेसम्म लकडाउनको अवधिलाई लम्ब्याएको छ यस अवस्थामा अझै हाम्रा अगाडि चुनौतीहरू थपिएका छन् यसबारे सम्पूर्ण आम जनतामा सजग र सचेत रही लकडाउनको पूर्ण पालना गर्न सप्तरङ्गी टेलिभिजन हार्दिक अपिल गर्दछ सा। साथै लकडाउन विशेष कार्यक्रमबाट म सलिना बिदा चाहन्छु हस्त हेर्दै गर्नुहोला सप्तरङ्गी एसडी टेलिभिजन